वेलकम स्मार्ट जीकेमा तपाईहरु सबैलाई स्वागत छ। 2500 फिजिबल क्वेशंस फर नेपाल राष्ट्र बैंक प्री टेस्ट 2078 को डे 8 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुन्छ। त्यस्तै विभिन्न किताबहरू पनि उपलब्ध छन्, तपाईहरुले आएर किन्न सक्नुहुन्छ सुपथ मूल्यमा। त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ, आएर पढ्नको लागि यहाँ कन्ट्याक्ट गर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ र आजको प्रश्नोत्तरहरू भने इकोनोमिक्सबाट रहेको छ र पहिलो प्रश्नमा रहेको छ अर्थशास्त्रको विषयवस्तुलाई कुन कुन आधारमा अध्ययन गरिन्छ? प्रतिनिधि परिभाषाहरूको आधारमा, आर्थिक क्रियाकलापहरूको आधारमा र आधुनिक विश्लेषणको आधारमा। त्यस्तै अर्को प्रश्नमा रहेको छ अर्थशास्त्रमा वस्तु भन्नाले के बुझिन्छ? अर्थशास्त्रमा चाहिँ वस्तु भन्नाले उपयोगिता भएका वा मानवीय चाहना पूरा गर्न सक्ने भौतिक चिजहरूलाई बुझिन्छ। त्यस्तै अर्थशास्त्र ज्ञानको त्यो भाग हो जुन धनसँग सम्बन्धित छ भन्ने अर्थशास्त्री को हुन्? F.A. वाकर। त्यस्तै द थ्योरी अफ मोरल सेन्टिमेन्ट्स कसको कृति हो? एडम स्मिथ। प्लान होलिडे भन्नाले के बुझिन्छ? योजना नबनी खाली रहेको वर्षलाई प्लान होलिडे भनिन्छ। त्यस्तै नेपालमा कुन आर्थिक वर्षदेखि बजेटलाई साधारण र विकास बजेट गरी दुई भागमा बाँडिएको हो? आर्थिक वर्ष 2013-14। त्यस्तै नेपालको सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला कुन हो? झापा। आर्थिक विकासका सूचकाङ्कहरू कुन कुन हुन्? आर्थिक विकासका सूचकाङ्कहरू चाहिँ वास्तविक कुल राष्ट्रिय उत्पादन, प्रति व्यक्ति आय, आधारभूत मानवीय आवश्यकता, जीवनको भौतिक गुण सूचक र मानव विकास सूचकाङ्क सबै हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ मानव विकास सूचक भन्नाले केलाई बुझिन्छ? मानव विकास सूचक भन्नाले चाहिँ लाइफ एक्सपेक्टेन्सी, अपेक्षित आयु, एजुकेसनल एटेनमेन्ट, शिक्षा प्राप्ति, पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय सबैलाई बुझिन्छ। त्यस्तै खर्चयोग्य आय भन्नाले के बुझिन्छ? C+S लाई बुझिन्छ। त्यस्तै तलका मध्ये कुन चाहिँ मौद्रिक उपकरण अन्तर्गत पर्दैन? आन्तरिक सापटी। त्यस्तै विनिमय नियन्त्रणको एकपक्षीय विधि तलका मध्ये कुन हो? ब्याङ्क दर नीति। त्यस्तै मानिसले साधनको छनौटमा कस्तो विकल्प प्रयोग गर्दछ? आदर्शतम विकल्प। यदि दुर्लभता नहुँदो हो त न आर्थिक प्रणाली हुन्थ्यो न अर्थशास्त्र नै हुन्थ्यो। अर्थात् इफ स्क्यार्सिटी डिड नट एक्जिस्ट देयर वुड बी नो इकोनोमिक सिस्टम एन्ड नो इकोनोमिक्स। यो भनाइ कसको हो? यो स्टोनियर र हेगको भनाइ रहेको छ। त्यस्तै अर्थशास्त्रमा साधनहरूको बाँडफाँडमा देखिने समस्याहरू के हुन्? उत्पादन गर्ने, वाट टु प्रड्युस, कसरी उत्पादन गर्ने, हाउ टु प्रड्युस, कसका लागि उत्पादन गर्ने, फर हुम टु प्रड्युस, सबै समस्याहरू हुन्। त्यस्तै बृहत अर्थशास्त्रको महत्त्वहरू कुन कुन हुन्? बृहत अर्थशास्त्रको महत्त्वहरू हेर्दाखेरि सम्पूर्ण अर्थशास्त्रको अध्ययन गर्न, टु स्टडी इकोनोमिक्स इन टोटालिटी। त्यस्तै सरकारी आर्थिक नीति निर्धारण गर्न, टु फर्मुलेट द इकोनोमिक्स पोलिसी अफ द गभर्मेन्ट। सूक्ष्म अर्थशास्त्रको विकास एवं विस्तारका लागि, टु डेभलप एन्ड एक्सप्यान्ड द माइक्रो इकोनोमिक्स। अर्थव्यवस्थाको अवस्था थाहा पाउन, टु नो द सिचुएसन अफ द इकोनोमी र क्षेत्रगत चरहरूको बारेमा जानकारी प्राप्त गर्न, टु गेन नलेज अफ सेक्टरल भेरिएबल सबै रहेका छन्। त्यस्तै तल दिएका मध्ये कुन कुन वर्ष नेपालको योजनाको इतिहासमा योजनाविहीन वर्षको रूपमा रहेको थियो? विक्रमसम्म 2018 र विक्रमसम्म 2048। त्यसै तल दिएका मध्ये कुन चाहिँ यातायातको महत्त्व अन्तर्गत पर्दैन? जीवन स्तर सुधारमा कठिनाइ चाहिँ पर्दैन। त्यस्तै तल दिएका मध्ये कुन चाहिँ पर्यटन उद्योगका समस्याहरू समाधान गर्ने उपाय हो? उचित व्यवहार तथा सत्कार,
पर्यटकीय वस्तुहरूको उत्पादन, भौतिक पूर्वाधारहरूका विकास तथा विस्तार सबै हुन्। त्यस्तै मानव विकास सूचकाङ्कका श्रेणीहरू जोडा मिलाउनुहोस् भनेर रहेको छ र यसमा मिल्ने जोडी हेर्दाखेरि चाहिँ निम्न मानव विकास भन्नाले चाहिँ 0 - 0.549सम्मलाई बुझिन्छ। मध्यम मानव विकास भन्नाले 0.550 देखि 0.699सम्म बुझिन्छ। त्यस्तै उच्च मानव विकास भन्नाले 0.700 देखि 0.799सम्म बुझिन्छ र अति उच्च मानव विकास भन्नाले 0.800 देखि 1सम्म बुझिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ जीडीपीको सन्दर्भमा कुन उत्तर सही छ? यहाँ हेर्दाखेरि चाहिँ जीडीपी इज इक्वल टु C + I + G + होल ब्र्याकेट X - M लाई बुझिन्छ। त्यस्तै राष्ट्रिय आयको गणनाको उत्पादन विधिलाई अरू कुन नामले पनि चिनिन्छ? सूचीकृत विधि र वस्तु सेवा विधि दुवैलाई बुझिन्छ। त्यस्तै कुनै एक देशको मुद्रासँग अर्को देशको मुद्रा सटही गर्ने दरलाई के भनिन्छ? विनिमय दर। त्यस्तै प्रतिनिधि वस्तुहरूको उपभोग टोकरी निर्माण गरी मुद्रास्फीति मापन गर्ने विधिलाई के भनिन्छ? CPI। त्यस्तै अर्थशास्त्रका पिता भनेर कसलाई भनिन्छ? एडम स्मिथ। त्यस्तै इकोनोमिक्स इज वाट इकोनोमिस्ट डज भन्ने भनाइ कसको हो? ज्याकब वाइनर। त्यस्तै उत्पादनका साधनहरू के हुन्? उत्पादनका साधनहरू भूमि, श्रम, पुँजी, सङ्गठन सबै हुन्। त्यस्तै अर्थतन्त्रको चुहावट विथड्रज अफ लिकेजेस भनेर कसलाई चिनिन्छ? आयातलाई। त्यस्तै एडम स्मिथका अनुसार आर्थिक मानव भन्नाले कसलाई बुझिन्छ? धन कसरी अधिकतम गर्न सकिन्छ भन्ने उद्देश्य भएको मानवलाई। त्यस्तै तल दिएका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको विशेषता होइन? आधुनिक तथा व्यावसायिक कृषि अर्थतन्त्र। तल दिएका मध्ये कुन आन्तरिक ऋणको स्रोत होइन? विश्व ब्याङ्क। अर्थव्यवस्थामा वस्तु तथा सेवाको मूल्यमा हुने निरन्तर र उल्लेखनीय वृद्धिलाई के भनिन्छ? मुद्रास्फीति। त्यस्तै विभिन्न अर्थशास्त्रीहरूका अर्थशास्त्र सम्बन्धी परिभाषा मध्ये व्यापक र सर्वमान्य परिभाषा कसको मानिन्छ? रबिन्स। त्यस्तै खुला अर्थतन्त्र ओपन इकोनोमी कसलाई अर्को कुन नामले चिनिन्छ? 4 क्षेत्रीय अर्थतन्त्र। त्यस्तै अर्थतन्त्रको इन्जेक्सन भनेर कसलाई चिनिन्छ? निर्यात। अति धेरै मुद्राको मात्राले अति कम वस्तुको परिमाणलाई लखेट्नु मुद्रास्फीति हो। यो परिभाषा कुन अर्थशास्त्रीको हो? कुलवर्णको। त्यस्तै उपभोग नै उत्पादनको अन्त्य हो भन्ने अर्थशास्त्री को हुन्? मार्शल। त्यस्तै सूक्ष्म अर्थशास्त्रका प्रवर्तक भनेर कसलाई चिनिन्छ? मार्शल। अर्थशास्त्रमा सेवा सर्भिस भन्नाले के बुझिन्छ? उपयोगिता भएका वा मानवीय चाहना पूरा गर्न सक्ने अभौतिक वस्तुहरूलाई सेवा भनिन्छ। त्यस्तै अर्थशास्त्रको अङ्ग्रेजी इकोनोमिक्स शब्दको उत्पत्ति कुन ग्रिक शब्दबाट भएको हो? ओइकोनोमिकस। त्यस्तै रबिन्सका अनुसार अर्थशास्त्र भनेको के हो? छनौटको विज्ञान। अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा अध्ययन गरिन्छ? मूल्य स्थायित्व। मुद्रास्फीतिको अवस्थामा आयात बढ्नुको प्रमुख कारण कुन हो? अत्याधिक बजार माग। नुन चामल साटासाट गरेर मानिसहरूले एकापसमा आवश्यकताहरू पुरा गर्ने कार्यलाई के भनिन्छ? वस्तु विनिमय। उपभोक्ता आय बढ्दा माग घट्ने र आय घट्दा माग बढ्ने वस्तु तथा सेवाहरू कस्ता वस्तुहरू हुन्? कमसल वस्तु। नेपालमा बसोबास गर्ने मानिसहरूको मुख्य व्यवसाय पेशा के हो? कृषि। मार्शलले धनलाई कुन स्थानमा राखेका छन्? दोस्रो। प्रचलित ग्रिक दार्शनिक जेनोफोनले अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा लिएका थिए? गृह कार्य सम्बन्धी विज्ञान। त्यस्तै घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन्? J.M. किन्स। प्रति व्यक्ति आयको सन्दर्भमा कुन भनाइ ठिक रहेको छ? राष्ट्रिय आयलाई कुल जनसङ्ख्याले भाग गर्दा आउने भागफल निश्चित समयमा
देशवासीहरूको औसत आय दुवै ठिक रहेको छ। त्यस्तै मानव विकासको अवस्थालाई निर्देशित गर्ने तत्त्वहरूलाई के भनिन्छ? मानव विकास सूचाङ्क। माइक्रो शब्द ग्रिक भाषाको कुन शब्दबाट आएको हो? माइक्रोस। अर्थशास्त्रको भाषामा कुनै पनि वस्तुको उपयोगिता सिर्जना गर्ने कार्यलाई के भनिन्छ? उत्पादन। धन सम्पत्तिमा लगाइने कर कस्तो प्रकारको कर हो? प्रत्यक्ष कर। विनिमय नियन्त्रणको उद्देश्य तलको मध्ये कुन चाहिँ होइन? मुद्रास्फीति सिर्जना गर्ने होइन। त्यसै सुरुमा अर्थशास्त्र विषयको अध्ययन कसरी गरिन्थ्यो? अन्य विषयहरूसँग समावेश गरेर। त्यसै नवशास्त्रीय न्यू क्लासिकल अर्थशास्त्रीको अगुवा भनेर कसलाई चिनिन्छ? मार्शल। तल दिएका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको जनसाङ्ख्यिक विशेषता होइन? द्वैध अर्थव्यवस्था। त्यसै जीडीपीको पूरा रूप के हो? ग्रस डोमेस्टिक प्रोडक्ट। लागत प्रेरित मुद्रास्फीतिले समग्र पूर्तिमा कस्तो असर पार्दछ? प्रतिकूल असर। त्यस्तै वित्तीय संस्थाहरूमा अधिक तरलता भएको अवस्थामा तरलता व्यवस्थापनका लागि अनिवार्य नगद मौजदातको दरलाई के गरिन्छ? वृद्धि। त्यस्तै अर्थशास्त्र राज्य शासन व्यवस्था सम्बन्धी विज्ञान हो, यो भनाइ कसको हो? कौटिल्य। त्यसै उत्पादन भौतिक वस्तुहरूको सिर्जना गर्नु हो, यो भनाइ कसको हो? एडम स्मिथ। कौटिल्य कुन जगतका दार्शनिक हुन्? पूर्वीय जगत। आधुनिक विश्लेषणको आधारमा अर्थशास्त्रलाई कुन कुन रूपमा अध्ययन गरिन्छ? कुनै पनि होइन। त्यस्तै तल दिएका मध्ये कुन चाहिँ कृषि क्षेत्रको समस्या अन्तर्गत पर्दैन? प्रशोधन केन्द्रहरूको स्थापना। बुल एन्ड बियर केसँग सम्बन्धित छ? शेयर बजार। नेपालमा सर्वप्रथम कहिले बजेट प्रस्तुत गरिएको थियो? विक्रम सम्वत 2008 माघमा। त्यसै नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2014-75मा नेपालको चालु खाता घाटा कति रहेको थियो? रु 245 अर्ब 22 करोड। साधनहरूको प्रचुरताले पनि आर्थिक समस्याहरू सिर्जना गर्न सक्छ भनी आलोचित परिभाषा कुन हो? दुर्लभता र छनौट। त्यस्तै आर्थिक विकासले तलका कुन कुरा समेट्दैन? गरिबीमा वृद्धि। त्यस्तै मुद्रास्फीति नियन्त्रण गर्नका लागि कस्तो मौद्रिक नीति अवलम्बन गरिन्छ? सङ्कुचनकारी। त्यसै राष्ट्रको धनको अध्ययन गर्नुभन्दा राष्ट्रको गरिबीको अध्ययन गर्नु अत्यन्त जरुरी छ भनी कसले भनेका छन्? जे.एस. किन्स। अर्थशास्त्रको कुन विषयवस्तुभित्र बजारमा वस्तु तथा सेवाको मूल्य निर्धारण सम्बन्धी अध्ययन गरिन्छ? बृहत अर्थशास्त्र। आर्थिक विकास बेरोजगारी, गरिबी र असमानता घट्नु हो भनी परिभाषित गर्ने अर्थशास्त्री को हुन्? डुडली सियर्स। त्यसै तलका मध्ये कुन चाहिँ गुणात्मक विधिको उपकरण हो? नैतिक दबावको सिर्जना। बृहत अर्थशास्त्रको उद्देश्य के हुन्? आर्थिक वृद्धि, पूर्ण रोजगारी, मूल्य स्थिरता सबै हुन्। त्यस्तै अर्थशास्त्रलाई सामाजिक विज्ञान भन्ने अर्थशास्त्री को हुन्? एल्फ्रेड मार्शल। मार्शलको परिभाषालाई के भनेर चिनिन्छ? दुर्लभताको विज्ञान। त्यस्तै अर्थशास्त्र एकातिर धनको अध्ययन हो भने अर्कोतर्फ बढी महत्त्वपूर्ण पक्ष भनेको यो मानवीय अध्ययनको एक भाग हो भन्ने भनाइ कसको हो? मार्शलको। त्यसै वर्गीकृत परिभाषा भनी आलोचित परिभाषा कुन हो? भौतिक कल्याणको विज्ञान। त्यस्तै अर्थशास्त्र राष्ट्रहरूको धनको स्वरूप र त्यसको कारणहरूको खोज हो, यो परिभाषा कसको हो? एडम स्मिथ। त्यसै साधन भुक्तानी विधि भनेर कुन विधिलाई चिनिन्छ? इन्कम मेथड अर्थात् आम्दानी विधि। त्यस्तै कुल राष्ट्र उत्पादन जीएनपी भन्नाले के बुझिन्छ? C+G+I(x-M). तल दिएका मध्ये कुन चाहिँ मानव विकासको सूचकाङ्क हो? समानताको अवस्था। त्यस्तै वित्तीय नीतिका औजारमा तलका मध्ये कुन पर्दैन? तरलता व्यवस्थापन। त्यस्तै अल्प विकसित देशमा घाटा बजेटलाई किन अवलम्बन गरिने गर्दछ?
सरकारी खर्च जुटाउन। 17औं शताब्दीका वाणिज्यविदहरूले अर्थशास्त्रीको विषयवस्तुको रूपमा केलाई जोड दिएका थिए? धनको अध्ययन। त्यसै शास्त्रीय अर्थशास्त्री भनेर तल दिएका मध्ये कसलाई चिनिन्छ? एडम स्मिथ, जे.एस. मिल र जे.बी.सी. त्यसै मागको नियम, सीमान्त उपयोगिता ह्रास नियम जस्ता नियमहरू कुन सिद्धान्तमा आधारित छन्? उपभोगको सिद्धान्त। रबिन्सको परिभाषाको मुख्य विशेषता कुन हो? असीमित आवश्यकताहरू, सीमित साधनहरू, साधनहरूको वैकल्पिक प्रयोग सबै हुन्। त्यसै तल दिएका मध्ये कुन चाहिँ जल सम्पदाको महत्त्व अन्तर्गत पर्दैन? हवाई यातायातको विस्तार। त्यसै जिडिपी गणनामा तलका मध्ये कुन वस्तु समावेश हुँदैन? मध्यस्थ वस्तुहरू, पुँजी लाभ, हस्तान्तरणीय भुक्तानीहरू कुनै पनि पर्दैन। तलका मध्ये कुन राष्ट्रिय आय गणनाको कठिनाइ हो? दोहोरो गणनाको समस्या, मूल्य वृद्धि, अवैध आम्दानी सबै हुन्। त्यस्तै उत्पादन विधिबाट राष्ट्रिय आय गणना गर्दा देखिने समस्या हटाउन कुन विधि प्रयोग गरिन्छ? अन्तिम उत्पादन विधि र मूल्य अभिवृद्धि विधि। त्यसै घाटा वित्त व्यवस्थापन गर्न अवलम्बन गरिने विधि कुन हो? ऋणपत्रको निष्कासन। र आजको अन्तिम प्रश्नमा रहेको छ विनिमय नियन्त्रणको बहुपक्षीय विधि तलका मध्ये कुन हो? क्षतिपूर्ति सम्झौता। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, त्यस्तै किताबहरू पनि उपलब्ध छन् र स्टडी रुममा आएर तपाईँहरूले पढ्न सक्नुहुनेछ। त्यसको लागि सम्पर्क गर्नुहोला र क्लासेसको लागि चाहिँ www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड पनि गर्न सक्नुहुनेछ अथवा सम्पर्क पनि गर्न सक्नुहुनेछ यहाँ दिएको नम्बरमा। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।